नमस्ते, म तिलक शर्मा। खास नाम तिलक राज चुडाली हो। म यो हाई न्यू भिजन एकाडेमीमा करिब 12-13 वर्षै भयो होला त्यसदेखि कार्यरत छु। नमस्ते, म सबिना महर्जन। म चाहिँ सदुवाल काठमाडौँमा बस्छु अनि हाई न्यू भिजन एकाडेमीमा पढिरहेको लगभग 14 इयर्स नै भइसक्यो। हाम्रो हामीले 6, 7 र 8 क्लासमा चाहिँ यो रन गरिरहेका छौँ। 6मा चाहिँ 2वटा सेक्सन छ। 6A मा चाहिँ 27 जना, बीमा चाहिँ 28 जना, कक्षा 7मा 35 जना र कक्षा 8मा चाहिँ 25 जना गरेर टोटल 115 जना स्टुडेन्टहरूले अहिले यो पिबिएलको एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ भएका छन्। सिमिल्यारिटिज भन्दाखेरि जस्तो उनीहरूले एक्टिभिटिज गर्दाखेरि जुन एउटा प्लेफुल एलिमेन्टहरू चाहिँ भेटाएपछि त्यसमा चाहिँ खुसी हुने कुराहरू हो। यो चाहिँ कमन भेटाएँ होइन। जेनरली क्रिएटिभिटी चाहिँ क्लासेसले चाहिँ नयाँ आइडियाजहरू डेभलप गर्नुभएको चाहिँ पाएको छ। दे आर भेरी मच एक्टिभ, क्रिएटिभ आइडियाजहरू चाहिँ रमाइलो पनि क्रिएटिभ पनि बोथ टाइप्सको आइडिया चाहिँ जिनियर क्लासेसमा चाहिँ मसिन पाएको छ। प्राय सेम पोइन्ट्स नै भयो। जोयफुल, मोस्टली स्टुडेन्ट्स आर भेरी मच जोयफुल, एकदमै एक्टिभली। अब हामी भोलि पिएचडी फिल्ड्स एउटा गरौँ है भनेपछि नै स्टुडेन्ट्सहरू चाहिँ एकदमै मोस्टली एक्टिभ, 1 डे बिफोर नै एकदमै रेडी भएर आउने, आइडियाजहरू यसरी गर्ने होला भन्ने जेनेरेसन गर्ने। सो जोयफुल, एक्टिभली इन्गेजिङ, एक्टिभ पार्टिसिपेसन्स अनि मोस्टली कोलाबोरेसन। अब हामीले ग्रुप वाइज गरेको भयो, त्यसले त सोसल कोलाबोरेसन पनि भयो। सो अन द क्वालिटिज अफ द्याट इन्क्लुड इन द एक्टिभिटिज। फर्स्टमा अब हामी भोलि अथवा अब आउने विक्समा के टुल्स युज गर्ने भनेर स्टुडेन्ट्सलाई कुन चाहिँ गर्दा सुइटेबल हुन्छ भनेर फर्स्ट अफ अल हामी छलफल गर्छौँ। सरले चाहिँ गाइडलाइन्स गर्नुहुन्छ यो गरौँ भनेर। अनि त्यसपछि चाहिँ फर्स्ट यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर विल लुक फरवर्ड हामी स्टडी गर्छौँ। त्यसमा स्टडी गरिसकेपछि स्टुडेन्ट्सलाई अझ आफ्नै आइडियाजले जेनेरेट गर्न सकोस्, स्टुडेन्ट्सको आफ्नै भ्युज डेभलप होस् भनेर चाहिँ ती 3 स्टेप्सहरू चाहिँ हामी सोचिरहन्छ कसरी स्टुडेन्ट्सहरूलाई चाहिँ यसमा इन्गेज गर्न सकोस् भनेर। त्यसमा त्यस होमवर्क चाहिँ हामी गर्छौँ फर्स्ट अफ अल। पिबिएलमा पनि जस्तै फर्स्टमा यो किन राखेँ त भनेर मैले कहिले त्यसै पनि सोध्छु। यो चाहिँ ठिक हो कि होइन भनेर चाहिँ गर्दाखेरि त्यो राइट लागेको कुराहरू चाहिँ गर्छु। त्यसपछि म्यामको पनि ओपिनियन लिन्छु। हामी बस्छौँ हामी दुइटा, किन भन्दा उहाँले राम्रोसँग बुझ्नु भएको छ यो कुरा चाहिँ। म्याम यो कारणले यो गर्दा के हुन्छ भनेपछि म्यामले चाहिँ एउटा आफ्नो लजिक, आफ्नो तर्क पेस गर्नुहुन्छ। त्यसपछि हामी सहमत भइसकेपछि यो एक्टिभिटिज गर्ने भने हामी तयार हुन्छौँ। अनि त्यसलाई जेनरली भिजुअलाइज जस्तो कि त्यो एक्टिभिटिज गर्दाखेरि अब कस्तो होला, के प्रब्लमहरू आउन सक्ला भनेर एउटा चाहिँ त्यसको एउटा प्रब्लमको पनि हल्का लिस्ट जस्तो बनाउने। जस्तो देख्नु भएको थियो हाम्रो ठाउँ अलिकति कन्जस्टेड छ। त्यो कन्जस्टेड हुनु भने ठुलो समस्या हो भने त्यसलाई हामीले सल्भ गर्न सकिहाल्छौँ। किनभने यसमा पनि गर्नुपर्ने छ, रिजल्ट महत्त्वपूर्ण कुरा होइन, बच्चाको सिकाइ महत्त्वपूर्ण कुरा हो। भनिसकेपछि त्यो प्रब्लम हामीले भिजुअलाइज गरेपछि अलिकति कन्जस्टेड भएर बच्चालाई त्यो सिकाउन गाह्रो होला भनिसकेपछि हामीले तलको रुमहरू युज गर्न सकिन्छ कि कहिलेकाहीँ ग्राउन्डतिर पो सकिन्छ कि कहिलेकाहीँ चाहिँ रुम बाहिर ल्याउन सकिन्छ कि त्यो एउटा प्रब्लमहरूलाई पहिचान गरेपछि त्यसलाई सल्भ कसरी गर्ने त्यो गर्छौँ। त्यसपछि सेक्सन वाइज एउटा पहिला हामीले चाहिँ एउटा सेक्सनलाई 2टा नै इन्भल्भ भयौँ। किनभने सुरुमा के प्रब्लमहरू आउन सक्छ, के हुनसक्छ भनिन्छ। पछि अलिकति कन्फिडेन्ट बढ्यो। त्यसपछि एउटा सेक्सनलाई एकैजनाले पनि हेरेर पनि अभ्यास गऱ्यौँ। र अर्को कुरा चाहिँ जस्तो क्याटापोल्ट बनाउन चाहिँ हामी अलिकति कन्फिडेन्ट थिएनौँ। किनभने दुवैले एउटा सेसनमा चाहिँ हामीले त्यो एक्टिभिटिज गरेका थिएनौँ होइन। अनि म्यामलाई मैले चाहिँ सेयर गरेँ, म्याम यो के छ एकचोटि हामी बनाउँदा के हुन्छ भन्ने कुरा गरेँ। अनि म्यामले चाहिँ हो सर सही आइडिया भन्नुभयो। त्यसपछि हामीले आफ्नो फ्री टाइमलाई युटिलाइज गरेर अफिसमा बसेर केही न केही कामको बच्चा जस्तै हामीले चाहिँ सिक्यौँ। त्यो सिक्दाखेरि बडो इन्टरटेनिङ पनि भयो। यसलाई सिम्पलदेखि लिएर 2-3 थरीका चाहिँ एउटा आइटमहरू बनाउन पनि सक्यौँ। त्यसले गर्दा अर्को दिन हामीलाई चाहिँ धेरै कन्फिडेन्ट भयो। धेरै पिबिएलको लागि प्रिपरेसन इज द मस्ट भन्ने एउटा चाहिँ हामीलाई त्यो एउटा फिल भयो। गर्दा त फर्स्ट अफ अल हामी त टिचर्स गाइड नै हेऱ्यौँ, टिचर्स गाइड हेऱ्यौँ। अनि त्यसपछि स्टुडेन्ट्सको गाइडमा, स्टुडेन्ट्सको बुकमा कसरी इन्स्ट्रक्सन दिएको छ स्टुडेन्ट्सको बुक्स पनि हेऱ्यौँ। अनि त्यसपछि भिडियोजहरूमा कहिलेकाहीँ त्यो भिडियोज हेरिसकेपछि वाट इज द नलेज डाइरेक्टली हामी गेन गर्न सक्छौँ। सो भिडियोजहरूबाट पनि डिफ्रेन्ट सेक्टर्सको भिडियोज पनि हामीले हेऱ्यौँ। अनि सबै सोर्स कलेक्सन गरेर लास्टमा चाहिँ एनालाइसिस गऱ्यौँ। एभ्री पार्टलाई वाच गरेर त्यसबाट विच नलेज इज भेरी मच इजी टु फ्लो भनेर लास्टमा चाहिँ एनालाइसिस गऱ्यौँ। म अरू केही ट्रेनिङहरूमा पनि इन्भल्भ भएको कारणले गर्दाखेरि अलिकति एक्टिभिटिजहरू गराएर बच्चालाई सिकाउनु पर्छ भन्ने मात्र म कन्भिन्स थिएँ होइन। एउटा चाहिँ अलिक घुम्ने मात्रै होइन, अब सोच्ने खालको स्टुडेन्टहरू बनाउनुपर्छ। त्यो सोच्ने भनेको चाहिँ अब तर मैले अलिकति त्यसलाई चाहिँ भनौँ न न्यारो डाउन चाहिँ गरेको रहेछु। सोच्ने भने के भन्दाखेरि अब अहिले आइसकेपछि मलाई
प्रब्लम सल्भिङ होइन मेकर्स भन्ने कुराहरू चाहिँ थाहा भयो। त्यो हुँदाखेरि अहिले मैले पेडागोजीमा चाहिँ चेन्ज कसरी आउला भन्दाखेरि जुन कुरा मैले चाहिँ पहिला अलिकति यो क्लास इफेक्टिभ भएन कि भन्ने कुरा चाहिँ आजको दिनमा आउँदाखेरि तिनै कुरा झन् सही जस्तो लाग्न थाल्यो। उदाहरणको लागि कोही टिचरहरूले चाहिँ क्लास आनन्दसँग लिइरहनु भएको छ, स्टुडेन्ट साइलेन्ट छ भने वाउ कस्तो क्लास, कस्तो राम्रो क्लास भन्ने गर्थ्यो भने अब चाहिँ होइन यो त लेक्चर मेथड भइहाल्यो, खै त स्टुडेन्टले सल्भ पनि गरेको छैन, केही पनि छैन, यो त कसरी हुन्छ त, इन्टरेक्सन नभइकन कसरी बच्चाले सिक्छ होला भन्ने खालको चाहिँ एउटा त्यो इन्साइट ममा चाहिँ आएको छ। र अर्को कुरा चाहिँ लामो समयपछि म पनि एज अ स्टुडेन्ट होइन पिबिएल सेसनहरूमा एज अ स्टुडेन्ट पनि बसेँ। त्यो गर्दाखेरि मलाई पिबिएल सेसनको क्रममा पनि मैले पनि होमवर्क पाएँ, त्यो होमवर्क मैले पनि गरेँ होइन। साँच्चै एउटा इफेक्टिभ तरिकाले होमवर्क गर्नु चाहिँ कति गाह्रो छ त्यो कुरा धेरै समयपछि फेरि रियलाइज भयो क्या त्यो। अनि त्यो भएर मैले चाहिँ जस्तो स्टुडेन्टलाई दिने असाइनमेन्टहरू कतिको फ्रुटफुल छ, उनीहरूले त्यत्रो इफोर्ट गर्छन् भने त्यो रिजल्ट ओरिएन्टेड छ कि छैन, त्यसबाट उनीहरूको नलेज राम्रो भयो कि, स्किल राम्रो भयो कि, एटिच्युडमा केही चेन्ज आयो कि, त्यो पनि हेर्नु पर्दो रहेछ। पिबिएल ट्रेनिङ्स लिनुभन्दा अगाडि चाहिँ रिलेसन्सहरू पढाउँदा सम एक्सपिरियन्स अनुसार चाहिँ उनीहरूलाई एक्टिभिटिजहरू गरिरहेको हुन्छु। त्यो चाहिँ अब सर्टेन लेसन्स सकिसकेपछि एज अ प्रोजेक्ट वर्क्स दिन्थ्यौँ आफ्टर टर्म्स। तर यो ट्रेनिङ लिइसकेपछि चाहिँ पिबिएलबाट हामीले के सिक्यौँ भने एभ्री च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि पनि हामीले सोच्नको लागि वर्क्स दिन सकिने रहेछ। साना साना एकदम स्मल थिङ्सलाई पनि स्टुडेन्ट्सको भ्यू कस्तो छ भनेर बुझ्न सकिने रहेछ भनेर त्यो चाहिँ एकदमै मलाई खुसी लागेको पार्ट चाहिँ त्यो। एभ्री लेसन सकेपछि प्रोजेक्ट वर्क्स गर्ने भन्दा पनि एभ्री लेसन्स बिगिनिङ गर्नुभन्दा स्टार्ट गर्नुभन्दा अगाडि नै स्टुडेन्ट्सलाई चाहिँ अलर्ट गराएर वाट इज दिस भन्ने सानो सानो थिङ्सबाट नै युटिलाइज गर्न सक्यो भने अझ त्यो लेसन्स फ्रुटफुल हुने रहेछ भनेर वान काइन्ड अफ अचिभमेन्ट्स अल्सो वी हेभ गट फ्रम दिस ट्रेनिङ। हाम्रो केसमा जस्तै इभिनिङ र मर्निङलाई हामीले ठिक छ हामीले टिचरले एउटा टाइम चाहिँ म्यानेज गर्छौँ भने पनि फेरि बस स्ट्यान्ड हुँदो रहेछ, उनीहरूलाई फेरि बसमा जानुपर्ने, अब त्यही पनि एउटा सर्टेन टाइम हुन्छ, त्यसलाई पनि हामीले चेन्ज गर्न सक्ने हुँदाखेरि टाइम म्यानेजमेन्ट चाहिँ एउटा प्रब्लम देखेको छु। टिचरले अब एक्स्ट्रा टाइम र इफोर्ट दिनैपर्छ नर्मल टिचिङ भन्दा, त्यो पनि एउटा चाहिँ च्यालेन्ज हो होइन। एउटा 7 क्लासबाट बाबुले हामीलाई चाहिँ सपोर्ट गरिरहेको छ सामानहरू क्लासरुममा लैजानको लागि। हामीले सुरुमा कस्तो लाग्थ्यो भन्दाखेरि यी कामहरू अब चाहिँ एउटा स्टाफलाई अथवा हामी आफै बोक्ने हो कि होइन, त्यो उनीहरूको बच्चालाई चाहिँ एक्स्ट्रा काम गराए जस्तो देखिन्छ जस्तो लाग्थ्यो होइन। तर यो एक्टिभिटिजले के थाहा भएन, मैले दे आर सो ह्याप्पी होइन, त्यो सामानहरू लैजान त्यसलाई व्यवस्थापन गर्न उनीहरूको खुसीको लेभल देखिसकेको छ होइन। दिस इज अल्सो द पार्ट अफ एजुकेसन, यो त झन् गर्दा पो हुँदो रहेछ, यिनीहरूले धेरै कुरा सिक्दा रहेछन् होइन ग्रुपमा काम गर्न भन्ने खालको चाहिँ लाग्यो। हामीले यो एक्टिभिटिजमा स्पेसली बलिउड पावरको एक्टिभिटिज गर्दा स्टुडेन्ट्सहरूलाई त 2वटा ग्रुप्समा राखेको थियौँ, भित्र र बाहिर गरेर 2वटा ग्रुप्स क्रिएट गरेको थियौँ। अनि हामीले चाहिँ आज कसको टर्न रहेछ त बाहिर बस्ने र भित्र बस्ने भन्दा चाहिँ स्टुडेन्ट्सहरू चाहिँ एकदमै एक्टिभ भएर एकदमै यो वर्क्सहरूलाई चाहिँ कम्प्लिटली टास्क गर्नको लागि चाहिँ बाहिर बसेर गर्ने भनेर उनीहरूको पिच चाहिँ मोस्टली अब बाहिर बस्ने इन्ट्रेस्ट देखाउने रहेछ। त्यही भएर वर्क्स गर्नलाई चाहिँ इन्ट्रेस्ट चाहिँ हामीले स्टुडेन्ट्सको इन्ट्रेस्ट बिना कुनै पनि वर्क्स कम्प्लिट हुँदैन, सक्सेस हुँदैन। तर त्यो इन्ट्रेस्ट चाहिँ हामीले स्टुडेन्ट्समा पायौँ। अनि हामीले पोलिङ कार्ड प्रेजेन्ट गरिरहँदा अथवा सिकाइरहँदा हाम्रो रेस्पेक्टेड प्रिन्सिपल सर पनि आउनुभएको थियो, भने पनि एकदमै हेल्प गर्नुभयो स्टुडेन्ट्सहरूलाई। पोजिसन्स त्यो व्हिल्सहरूको पोजिसन के हो भनेर क्वेसनिङ पनि गर्नुभयो। स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो आइडिया पनि दिनुभयो, कुनै स्टुडेन्ट्सले यसरी पनि गर्न सकिन्छ भनेर आफ्नो स्टुडेन्ट्सले आफ्नो लजिक्सलाई दिनुभएको भएर पनि यसलाई चाहिँ मोस्टली आफू फ्री प्ले नै जस्तो लाग्यो। पोलिङ कार्डलाई चाहिँ मोस्टली चाहिँ फ्री प्ले नै डिफ्रेन्ट आइडियाज जेनेरेट गरेर युटिलाइज गर्नुभयो स्टुडेन्ट्सहरूले पनि। अनि आफ्टर अब आइडियाज लगाएर बनाउनुहुन्छ स्टुडेन्ट्सहरूले, बनाइसकेपछि अझ धेरै एक्साइटमेन्ट कहिले हुन्छ भने म्याम वी आर सर वी आर गोइङ टु ट्राई, वी आर ट्राइङ भने ट्राई गर्नु जानुहुन्छ बाहिर। अनि जसको स्पिडले जाने द्याट इज द मोस्ट स्पेसली वाचिङ। अनि स्टुडेन्ट्स बिचमै एकदमै अब रमाइलो कसको राम्रो बन्यो त कसको के भयो भनेर जुन त्यो कम्पेरिजन गर्दै अझ मेरो यो विकनेस रहेछ यसलाई अझ बनाउनु छ, म योभन्दा अझ डेभलप गर्छु भनेर फेरि नयाँ आइडियाज जेनेरेट गर्दा त्यो चियरफुल मोमेन्ट्स त्यो चाहिँ एकदमै खुसीको टाइम जस्तो लाग्छ। अब यसमा चाहिँ स्टुडेन्टले 2वटा चाहिँ त्यो टोटल क्याप चाहिँ प्रयोग गरेको छ होइन। उसलाई चाहिँ हामीले अब भन्छौँ अब यसरी चाहिँ पहिला स्टोनहरू राखेर होइन त्यसलाई फ्याँक्नको लागि प्रयोग गरिन्थ्यो। अब अहिले पनि अब केहीहरू गर्न सकिएला
भनेर चाहिँ भनिरहेको थियो। त्यति हुँदा आउँदै उसले फेरि के गर्यो भन्दाखेरि दुईवटा क्याप राखेको छ, दुईवटा पनि त फ्याँक्नु सकिएला नि, यहाँ चाहिँ अब पेपर चाहिँ फालिरहेको छ, ल समय यस्तो हाम्रो बनायो भनेर चाहिँ तिमी गरेको थियो। ए हो त नि है भने त्यो हाम्रो पनि भयो। कसरी हामीले चाहिँ नसोचेको कुराहरू पनि विद्यार्थीहरू चाहिँ पुग्न सक्दो रहेछन् भने चाहिँ यो फिगरले एउटा हाम्रो चाहिँ दिएको छ क्याटागोरीको।